Hello everyone, good morning. This is your Bigyan Guru. आज हाम्रो घडीमा 11 भइसक्यो 11 and it's morning time and even पसल खुला छैन. अब नखुलेपछि अब के न के स्पेशल होला भन्ने कुरा सबैलाई थाहा छ होला आज चाहिँ. Then we are going to unbox two special things there. Keep watching this vlog and you will know what is that special thing at the end. I will continue this vlog after being prepared. लुगा लाउनु पर्यो, त्यसपछि अब सिधै पसल जानु पर्यो अनि त्यहाँबाट सिधै स्कुल गइहाल्ने हो नि त म. That's why अहिले म prepared भइसकेपछि I will continue this vlog. Keep watching. Okay, we are now here inside Bigyan Guru's दरबार. तर मेरा सर तपाईको दरबार बहुत ही सानो छ. के छैन हाम्रो दरबार सानो भए पनि यहाँको मान्छेहरुको मन ठुलो छ. So, okay, यहाँ आवाज आइरहेछ है ट्याङ ठुकेर छ. नबिग्रोस् केही पनि. We have two things on the table. I will show you this too. पहिलो कुरा भनेको this one, this big thing. हेर्दै कसैले गेस गरिसक्यो होला. अनि यो चाहिँ के? यो पनि थाहा छैन होला. We will unbox these two beautiful things today. अनि यसलाई एउटा यतापट्टि प्लान्ट गर्नुपर्छ होला. अर्कोको लागि बाहिरपट्टि ठाउँ छ. And let's see हाम्रो planting को प्रोसेस कसरी काम गर्छ. This is our notice board. यसमा हामी थम्बनेल के कुराहरु हुन्छ अनि टाँस्दै जान्छौँ अनि बाहिरपट्टि राख्ने मान्छेहरुले हेर्दा पनि थाहा होस् न के हुन्छ कस्तो कस्तो हुन्छ साइन kind of इभेन्चुअल कुराहरु या फेरि कुनै रुटिन वाइज कुराहरु यसमा टेस्ट गरिदिनु. My dream whiteboard. मैले पहिलेदेखि इच्छा गरेको. I really wanted this kind of whiteboard from a longer time and finally I'm able to afford it. पैसा कति पर्यो सर भन्दैला. फेरि पैसा कति पर्यो सोधेर लास्टमा चाहिँ मलाई गिफ्ट हान्दिएपछि फेरि बेकार हुन्छ त्यही भएर भन्दिनँ म प्राइस कति. See, these are two things which I wanted to open up. यसलाई कता प्लान्ट गर्ने कता सेटल गर्ने सेटल गरिसक्यौँ भने I will obviously show you guys those final appearances in this room. So guys, finally we have got this to be done. अब हाम्रो नोटिस बोर्ड आइसक्यो. It is very beautiful and amazing. I love it very much. I don't know about you guys. And this is one of my very awaited thing. मैले पहिलेदेखि धेरै एक्सपेक्ट गरिरहेको थिएँ. And I wanted it very badly. I wanted this thing, this whiteboard. एकदमै पहिलेदेखि I wanted this thing kind of like from a longer time. धेरै पहिलेदेखि म कोठामा पढाउँदा पनि my whiteboard was too much smaller and त्यो भएर नि मलाई पढाउँदाखेरि एकदमै गाह्रो भइरहेको थियो. But I know अबदेखि मलाई पढाउन गाह्रो हुँदैन. It will be too much fun for me to teach because यहाँनिर राम्रो whiteboard आइसकेको छ. And you know, for this thing यहाँनिर राम्रो सजिलो कुरा के छ भने त्यहाँनिर बत्ती छ, यो ट्युब लाइट त्यसपछि यो बत्ती छ अनि यसले गर्दा हामीलाई एकदमै पढ्न सजिलो हुन्छ. प्लस यो सेक्सन जुन छ यहाँनिर हामीले यो एउटा स्ट्यान्ड मैले लिएर आउँछु. मसँग स्ट्यान्ड किनेको छैन. कुन खाले स्ट्यान्ड छ भने अहिले पुरानो वाला छ. I will show you that stand someday. जुन मैले काठबाट बनाएको थिएँ काठको स्ट्यान्ड. बट अब चाहिँ नयाँ स्ट्यान्ड आउँछ जुन राम्रो खाले हुन्छ. देन ठिक छ. We will meet later on in lecture with this whiteboard in the background. Up to then, have a good time. I will end up my video here. Take care.